यो सफारीमा पो बाबा लेखिरहेछ आइ एम अ राइडर सो हामी चाहिँ अहिले सानो कमर्सियल ब्रेकमा छौँ कमर्सियल ब्रेकमा हामीले फेरि भेटघाट भएको छ हेलो गाइज व्हाट्स अप बिच ब्लगको ब्लगमा नि कब्जा हान्दैको अवस्था र हामी पाँच घन्टाको लामो सफर सो हेलो नमस्ते एभ्रीवन आई सोधन सन्चय अञ्चल एन्ड वेलकम टु ज्याक्स ब्लग फ्रम सेन्ट्रल नेपाल भन्नु मिल्दैन होइन आज हामी वेस्टर्न नेपालमा छौँ सो बुटवलमा सो अहिले चाहिँ हामी नकआउटको रुममा सो डिजे नकआउट भोलि इभेन्टको डिजे अनि वी हेभ यु स्पाइक एके स्पाइक द डग डग सो हामी चाहिँ अब यहाँ बुटवलबाट दाङको लागि निस्केको है किन भन्दाखेरि हामी चाहिँ अब पललाई म स्पाइक र अनि किलीलाई हेर्छ हामी चाहिँ साधनमा जान्छौँ भन्ने नकडहरू छ गाडी जानु लाग्छ त्यही हो नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला अनि अगाडिको कस्तो लाग्यो बाटो ध्वस्त छ है नारायणघाटदेखि चित्त बुटलसम्म अब मजा हुन्छ हामी चाहिँ अहिले लगभग पाँच बजीतिर निस्किनु लाग्छौँ अलिकति शीतल शीतल हुन्छ भनेर पानी नपरोस् त्यही हो त्यसको सो बाइक पनि धोएर चिटिक्क बनाएको छ यो भ्लगरले लास्टै गफ खान्छ है यसको कुरा नसुन्नु होला हावा हो यो गफ त राम्रै दियो त ल सो गाइज अब चाहिँ निस्केको है किनकोबाट तर हामी एकछिनमा निस्किन्छौँ किनकि पल भाइ आउँदै हुन्छ अनि राइडर दाइ अनि नकटहरू चाहिँ गाडीमा जानु लाग्छ नि त त्यो भएर हामी चाहिँ त्यहाँ जक्सनमा गएर बसिराख्छौँ अनि पल भएर आएर चाहिँ निस्किन्छौँ त्यही हो बवाल छ बुटोल है बुटोलमा लगभग वान इयर पछि आएको होला म अगाडि पाल्पा देख्नुहुन्छ फ्रेस देखिरहेको छ पाल्पा अब हामी चाहिँ अब निस्किनु पर्ला यहाँबाट डक्टरसँगले अघि दिउँसो जाने भनेको तर लास्टै घाम हुन्छ भनेर बरु अलिकति शीतल शीतल भए साँझमा जाउँ भनेर अनि हामी अहिले निस्किनु लगाएको हो त्यही हो मेन कुरो चाहिँ गाइज है र केटाहरू चाहिँ सफारीमा जाँदैछ तिनजना हुन्छ नि त त्रिपल अलिकति गाह्रो हुन्छ भनेर बाइक र नभए चाहिँ सफारीमा छ पछि बाइकमा निस्केको है अब त्यहाँ अगाडि बस स्ट्यान्ड पश्चिम बस स्ट्यान्डमा गएर बस्छौँ हामी अनि त्यसपछि हामी पनि निस्किन्छौँ डक्टरसँगले बाइकमा पेट्रोल पनि हाल्नु छ पेट्रोल सेट्रोल हाल्छौँ अनि निस्किन्छौँ है त्यही हो घाम मिठो लागिरहेको छ साझा साझा भएर हल्का शीतल शीतल छ नभए चाहिँ पाकेर मैले त्यो भित्र चाहिँ पसिना आउनु थाल्छ क्या बुटल गर्मी यस्तो छ है गाइजहरू गाइज दिस इज बुटल बजार है बुटलको बजार है यो दामी छ बुटल पनि जस आउनु होला लाइफमा यसरी चाहिँ घुम्नु होला गाइजहरू यसलाई चाहिँ ट्राफिक चोक हुन्छ है यहाँ बवाल कफी पाउँछ बुटलको मेन भनेको कफी खाने स्पट चाहिँ यही हो ट्राफिक चोक आइपुग्यो गाइज हामी चाहिँ अब निस्केको यहाँबाट है अब 150 किलोमिटर टु दाङ यो सफारीमा पो बाबा लेखिरहेछ आइ एम अ राइडर रे आइ एम अ राइडर प्रो राइडर भइसक्यो के हो ल
यहाँ चाहिँ किलेल दाइको स्कुटी हामीले यहाँ राखेर निस्केको चारजना छौँ दुईवटा मात्रै साधनमा जाने भनेर यहाँ पेट्रोल हालौँ है हिँड्नु न हिँड्नु न अब नवन जाने हो बवाल तरिकाले अगाडि किनेर गएर पल्दा हुन्छ पछाडि मेरो स्पाइक छ बुटवल बजार बिजी छ बुटवल बजार पनि है बेलुकाको टाइममा चाहिँ एकदम बिजी है के हो रोकिदिने बवाल त्यही भने हालिदिनु सनसेट बवाल भइरहेछ गाइस है मिठो तरिकामा अनि हामी जाँदैछौँ म यो यो साइड यो एरिया चाहिँ फर्स्ट टाइम आएको त्यही भएर एकदम नर्भस नर्भस अनि एक्साइटेड पनि होइन नयाँ बाटोमा नयाँ ठाउँमा लाइफ इज भेरी गुड फेरि भेट भयो नि त हाम्रो त अब तिम्रो गाडीमा दुई घन्टा अरे साढे दुई दुई बाइकमा त ए साढे हामीलाई एक घन्टा लाग्छ एक घन्टा होइन अलिक बढी लाग्छ किनकि अब राति मैले भात भनेर राखिदिउ नम्बरसम्म सकिन भाइ मिलन भएको सर हामी चाहिँ अहिले सानो कमर्सियल ब्रेकमा छौँ कमर्सियल ब्रेकमा हामीले फेरि भेटघाट भयो कतै ब्रेक नरहेछ यहाँ यहीँ बसेको
अब चाहिँ निस्केको यहाँबाट त्यही हेलमेट लगाएको किन आइपुग्यौँ घोराई है सो हामी चाहिँ घोराई आइपुग्यो देखेर आइपुग्यो नि त कस्तो भयो यात्रा भवाल हो मजा कौनाले चाक्दो खान्छ मलाई चाहिँ मजा आउँछ भवाल मजा आयो त्यस्तै हो साढे छ बजी नि के हो के छ यहाँको हल्ली चल्ली सबजना रमाइलो भइरहेछ होइन यहीँ बाहिर खाऊँ त्यो भित्र बसेर तिमीलाई आइसक्यो क्या त्यो मिडवेस्टर्न मिठो खाना आयो हेलो गाइज व्हाट्सअप बिच ब्लगको ब्लगमा नि कब्जा हान्दैको अवस्था र हामी पाँच घन्टाको लामो सफरबाट बुटोलबाट दाङमा बल्ल बल्ल आइयो अब ह्याप सानो लाग्यो हामी बिच ब्लगमै अनि इन्भाइरोमेन्ट हेर्न सकिन्छ दामी छ पोखरा हान्दा कम छैन ताल मात्र नभएर ल यो घर पनि दामी लाग्यो मलाई है मधेरमा देखि ल हाम्रो एनी यहाँ छन् इजा यहाँ छन् भैरवा रिप्रेजेन्ट है थक गाइजहरू विश्व यहाँ छ नि ल मालिक।